मेरो नाम लोकबहादुर रोका है म यहीँको बासिन्दा त्यस बेलाका ठाडी भाका भन्ने थियो यहाँ त्यो ठाडी भाका जाजरकोटको पुरा भाग दैलेखको केही भाग अनि गएर सुर्खेतको आधा भागले त्यसले मजार संस्कृति लिएको थियो त्यसमा रातभरि मान्छेहरू बसेर गफगाफ गर्ने सबै आगो बालिन्थ्यो सबै वरिपरि मान्छे भनौँ केटी पक्षका केटा पक्षका बसेर गीतहरू गाउने चलनहरू थियो र त्यो ठाडी भाका तबला कान सनाय लाभट लाउदैन लाभट लाउदैन मर्यो मान्छे गई गज फर्केर आउँदैन मर्यो मान्छे गयो जमान पूर्व रानी बास यौल सिंगर का फल कट गया बीच मारानी बासा फूल फोले पत्तर स्याउलाई फुल्ने फुल गयासा फूल फोले पत्तर स्याउलाई फुल्ने फुल गयासा यस्तो किसिमले गाउने गीत थियो भने रतौली गाउने चलन थियो यहाँ विवाहमा रतौली गाउने चलन हुन्थ्यो रतौली गाउँदाखेरि यसरी गाइन्थ्यो बाउजू रतौली खेल दिए भन्थ्यो कोमदारी ब्याउलो यसरी जन्ती जाँदाखेरि जन्ती पठाउँदाखेरि महिलाहरू सबै जम्मा भएर रतेउली गाउने र जन्ती गएर दुला फर्काएर दुलाले आउँदाखेरि पनि यस्तै तरिकाले महिला दिदीबहिनीहरू जन्ती गाउने चलन यहाँको अहिले पनि यथावत छ भने त्यसै गरी असारमा रोपाई गर्दाखेरि रोपाइमा गीत गाउने चलन पनि छ रोपाइमा गीत गाउँदाखेरि दिदीबहिनीहरू हातमा बिउका मुठाहरू लिएर मजाले बिउ छम्किँदै उहाँहरू यसरी पनि गीत गाउन गाउनुहुन्छ अझै पनि गाउनुहुन्छ हातैको बिउ सन्जी रोपन रोप रोप्नेरी दिदी हातैको बिउ सन्जी हातैको बिउ सन्जी मसिनै खाउँला मसिनै लाउँला बाबैको जिउ सन्जी बाबैको जिउ सन्जी मसिनै खाउँला राम्रै लाउँला बाबैको जिउ सन्जी भनेर अनि हाहा र हो गर्दै रमाइलो गर्ने चलन छ र यहाँको सांस्कृतिक कुराहरूमा यहाँ मष्टा मङ्कालहरू देवताहरू मान्ने चलन छ भने त्यहाँ पैपितरहरूका पनि यहाँ मान्ने चलन छ अघिदेखि चलिआएको चलन छ र यहाँ विशेष गरिकन यहाँका देवताहरू वर्षमा तिनचोटिको पूजाइ गरिन्छ भदौको महिना जेठको महिना र मङ्सिरको महिना यहाँका सबैले परम्परा अघिदेखि आएको सबैले आफ्नो बाली नाली लगाएको त्यस्ता चिजहरू पनि नवाकीको रूपमा चढाउने ती देवताहरूलाई मङ्सिरको महिना अनि जेठको महिना जेठासे खेती मङ्सिरको महिना हिउँदे खेतीको यसरी चाहिँ प्रचलन बर्खे खेतीको यसरी प्रचलन आएको छ